तिमीले त हामी को हौ भनेर चाहिँ देखाउन आएको भन्दै थियो, त्यो चाहिँ देखायो कि देखाएनौ त? होइन यस्तो भयो, देखाउनु पर्ने ठाउँमा देखाइयो, अलिक कहीँनिर छुट्यौँ पनि होइन, अब हुन्छ नि, अब गेमको भर हुन्न होइन, जे भए पनि कहाँ चाहिँ चुक्यो जस्तो लाग्छ त? के त्यो चाहिँ नेक्स्ट पार्टमा कुरा गर्ने कि नेक्स्ट पार्टमा कुरा गरौँ जस्तो लाग्यो, किनकि सबै कुरा मैले भन्नुभन्दा पनि अलि त दर्शकबिनहरूले पनि हेरेर आफै थाहा पाउनुहुन्छ नि। दर्शक दर्शक दर्शकले त के भन्दै थियो यार हिजो? अर्को आउने टुर्नामेन्टको पार्टहरूमा पनि त्यो गल्ती सुधार्यो कि सुधारेनौँ भन्ने कुरा डिसिजन चाहिँ हामीले हजुरहरूमा एक्सपिरियन्स एकदमै राम्रो भयो होइन, त्यही त हार जित हुने, एउटाले हारेपछि अर्को जित्ने, अर्कोले जित्यो एउटाले हार्नै पर्ने हो होइन, यो त अब टुर्नामेन्टमा हुने यस्तै हो, केही छैन, अनुभव बोटलियो त्यही ठुलो कुरा हो, अहिले चाहिँ अब लाग्यो, अब छिटै फेरि निरन्तरता दिनेछौँ, दुवै पार्टनर भएर फेरि अरू टुर्नामेन्टहरू खेल्न जानेछौँ होइन, हो कि नि अङ्कल? हो सही हो, सही हो, जानुपर्छ होइन, फेरि भेट्नेछौँ, तबसम्मको लागि बाई बाई गाइज, सी यु, गुड मर्निङ गाइज। अहिले चाहिँ फेरि म पनि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा हाम्रो टुर्नामेन्ट भएको ठाउँमा आइसकेको छु। हिजोको म्याचमा चाहिँ सफल हुन सकेन, तर पनि हाम्रो कौडलबाट महेन्द्रनगरबाट चाहिँ दाइहरू आउनुभएको छ, उहाँलाई सपोर्ट गर्न आइरहेको छु। मेरो पार्टनर चाहिँ घर फर्किसकेको छ, हामी हारे तापनि हामी पोजिटिभ माइन्डसेट लिएर हामी बसेको छौँ। भाइ चाहिँ अब 2 महिनाको लागि चाहिँ आफ्नो एक्जामको प्रिपरेसनमा छ, सो विल कम स्ट्रङ्गर होइन, किप सपोर्टिङ अस होइन। अब यति भन्दै चाहिँ तपाईँहरूले यो नेक्स्ट म्याचको हाम्रो भिडियो हेरिदिनु होला, सपोर्ट गर्नु, लाइक कमेन्ट सेयर गरिदिनु सबै, हस् धन्यवाद। Thank you.
Thank you.
Tal vez te hago hacer.